निलम्बित प्रधान न्यायाधीश जबराद्वारा महाअभियोगको सिफारिस समितिमा बयान महाअभियोगको औचित्य समाप्त भएको दावी गर्दै सहकर्मी न्यायाधीश दलका नेता र कानून व्यवसाय विरुद्ध चर्को असन्तुष्टि। निजामती सेवा सम्बन्धी विधेयक आउन नसक्दा कर्मचारी क्षेत्र प्रभावित बन्दै सेवा प्रवाहमा नै समस्या भएको गुनासो। अर्को साता भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे 5 दिनका लागि नेपाल भ्रमणमा आउँदै। सोभियत संघको विघटनपछि पश्चिमा मुलुकबाट प्रशंसा कमाएका पूर्व नेता गोर्बाचोभको निधन विश्व समुदायले असल नेता गुमाएको राष्ट्रसङ्घीय महासचिवको भनाई। बंगलादेश विरुद्ध अर्को महिना हुने मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय पुरुष फुटबल टोलीको बन्द प्रशिक्षण विराटनगरमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले महाअभियोग सिफारिस समितिमा बयान दिँदै आफू विरुद्धको महाअभियोगको औचित्य समाप्त भएको बताउनु भएको छ। समितिमा बयानका क्रममा आफूमाथि लागेको आरोपको प्रतिवाद गर्दै जबराले सहकर्मी न्यायाधीश, राजनीतिक दलका नेता, बारका पूर्व पदाधिकारीमाथि गम्भीर आरोप लगाउँदै प्रतिशोध साध्न मात्र आफूलाई महाभियोग लगाएको जिकिर गर्नु भएको छ। समिति सदस्यहरूका अनुसार जबराले एमाले नेतृत्वको सरकारको पालामा भएको संसद विघटन विरुद्ध अदालतले गरेको परमादेश र ललिता निवास जग्गा प्रकरण लगायत प्रसंग उठाउँदै आफू पछिका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन महाअभियोग लगाएको टिप्पणी समेत गर्नु भएको छ। न्यायपालिकाको गरिमा जोगाउन असफल भएको भन्दै आलोचित जबराले उल्टै न्यायाधीशको कार्य सम्पादन र कानून व्यवसायको भूमिकामाथि समेत प्रश्न उठाउनु भएको समितिका एक सदस्यले जानकारी दिए। त्यस्तै आफू विरुद्ध आन्दोलनमा सक्रिय भएका बार एसोसिएसनका पूर्व पदाधिकारीको आलोचना गर्नुभएको थियो। समिति सदस्य एवं नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले बयानका क्रममा जबराले सीमा बाहिर गएर समेत धारणा राखेको बताउनुभयो। उहाँले आफ्नो प्रतिरक्षा गर्ने क्रममा व्यक्त सबै भनाइहरूलाई हामीले छानबिन गर्न बाँकी नै छ। अहिले त उहाँ एकहोरो भनि नै रहनु भएको छ। त्यसैले यसलाई अहिले मैले चाहिँ विश्लेषण गरेर धारणा व्यक्त गर्नुभन्दा नि उहाँले भनेका कुराहरूलाई जस्ताको तस्तै राख्दा उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ। सत्तारूढ दलका सांसदहरूले 21 वटा आरोप सहित जबरा विरुद्ध महाभियोग दर्ता गरेका थिए। बयानका लागि पुगेका जबराले आरोपको प्रतिवाद गर्दै सहकर्मी न्यायाधीशमाथि नै प्रश्न उठाएको समिति सदस्यहरूले बताएका छन्। अन्य न्यायाधीशका कारण आफूले कतिपय आदेश र फैसलामा एकमतले निर्णय गर्न नसकेको जवाब समेत उहाँले दिनुभएको थियो। त्यसबारे समिति सदस्य विश्वकर्माले भन्नुभयो, उहाँको भनाइ के थियो भने राजनैतिक रूपले नियुक्ति भएका न्यायाधीशहरूका कारणले गर्दा मैले एकमतले निर्णय गर्न सकेन र त्यसमा स्वविवेकीय अधिकार हुन्छ भन्नुभयो। हामीले प्रतिप्रश्न गर्यौं। संविधानको धारा 136 ले न्यायपालिकामा भएका सबै निर्णयहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्छ। तपाईँ लिनुहुन्छ कि लिनुहुन्न भनेर सोद्धा लिन त पर्छ, म लिन्छु, लिएकै छु, तर मैले बोल्ने क्रममा भनेको मात्रै हुँ भन्नुभयो। समिति सदस्यहरूका अनुसार जबरालाई सोध्न 43 वटा प्रश्न तयार पारिएको छ। तीमध्ये जबराले आज पहिलो दिन 4 वटा प्रश्नको सन्दर्भमा जवाफ दिनुभएको हो। उहाँले केही कानून व्यवसायको नाम नै उल्लेख गरेर स्वार्थ पूरा नभएपछि उनीहरूले महाअभियोग ल्याउन भूमिका खेलेको टिप्पणी समेत गर्नुभएको छ। बारका पूर्व पदाधिकारीले उच्च अदालतको न्यायाधीश मागेको तर माग पूरा नभएपछि आफूमाथि महाअभियोगको प्रस्ताव ल्याउन दबाब दिएको जवाब फर्काएको समिति सदस्य कृष्ण भक्त पोखरेलले बताउनुभयो। बयान आज नसकिएपछि जबरालाई भोलि पनि समितिमा बोलाइएको छ। नेपालको इतिहासमा न्यायपालिकाका प्रमुखले महाअभियोगको सामना गर्दै पहिलो पटक संसदीय समितिमा बयान दिएका हुन्। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले संघीय निजामती सेवा सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहँदा कर्मचारीहरू भने आन्दोलित बनेका छन्। कर्मचारीहरूले सोमबारदेखि भदौ 17 गतेसम्म सबै सरकारी कार्यालयमा आफ्ना माग लेखिएका कालो ब्यानर राख्ने र हातमा कालोपट्टि बाँधेर काम गर्ने बताएका छन्। कर्मचारीले समान वृत्ति विकास र तहगत प्रणाली लागू गर्न माग गरेका छन्। संविधान जारी भएको संहिताको मर्म अनुसार संघीय निजामती सेवा ऐन नबन्दा प्रदेश र स्थानीय तहमा कर्मचारीको अभावले सेवा प्रवाहमा समस्या भएको गुनासो बढेको छ।
सरकारले संघीय निजामती सेवा विधेयक ल्याउने तयारी गरिरहँदा कर्मचारीहरू आन्दोलित छन्। विधेयकसँग प्रत्यक्ष सरोकार राख्ने भए पनि आफूहरूलाई सरकारले व्यवस्था गरेको र पर्याप्त छलफल नै नगरी एकलौटी रूपमा विधेयक ल्याउन लागेको भन्दै विभिन्न कर्मचारी संगठन विरोधमा उत्रेका छन्। संविधान जारी भएको लामो समय भइसक्दा पनि सरकारले विधेयक ल्याउन नसक्दा त्यसको प्रत्यक्ष असर कर्मचारीको वृत्ति विकास र सेवा प्रवाहमा परिरहेको भन्दै तत्काल कर्मचारी मैत्री कानून ल्याउन उनीहरूले माग गरेका छन्। निजामती सेवामा संघ र प्रदेशको अन्तर्सम्बन्ध, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध के हुने भनी व्याख्या नगरी प्रदेश र स्थानीय तहका ऐनहरू बन्न नसक्ने कर्मचारी संगठनहरूको भनाइ छ। कर्मचारी संगठनका निवर्तमान अध्यक्ष केदार देवकोटा भन्नुहुन्छ, त्यो नयाँ ऐन ड्राफ्ट गर्दा हाम्रा सुझावहरू त्यहाँ पेश गरेका कुनै छैनन् भन्ने कुराको मूल विषय हो। बन्द कोठामा गोप्य ढङ्गले गर्दै हुनुहुन्छ भन्ने कुरो सुन्न आएको छ। यो स्थितिमा यो संघीय निजामती सेवा यो ढङ्गबाट आइयो भने राम्रो आउँदैन, गतिलो आउँदैन। संसदबाट फिर्ता भएपछि पनि विधेयकको पछिल्लो मस्यौदामा आफूले विगतदेखि उठाउँदै आएको माग नसमेटिएको कर्मचारी संगठनको दाबी छ। यद्यपि संसदबाट फिर्ता हुनु अघि तयारीकै क्रममा छलफल गरिसकेकोले अब एकैपटक संसदमा पुगेपछि सांसदहरूले छलफल गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। तत्कालका लागि मन्त्रालयले आफूहरूले सबै काम सकेर राय सुझावका लागि सरकारवाला मन्त्रालयमा पठाएको बताएको छ। तीमध्ये केही मन्त्रालयबाट मस्यौदा फिर्ता आइसकेको र केहीबाट आउन बाँकी रहेको मन्त्रालयको भनाइ छ। विधेयकमा आवश्यक परिवर्तन र परिमार्जन सहितका सुझाव समेटेर फिर्ता पठाइएको अर्थ मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताउनुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले अर्थ मन्त्रालयलाई राय समिति माग गरेको थियो र सो विषयमा चाहिँ अर्थ मन्त्रालयले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयमा आफ्नो राय चाहिँ संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई उपलब्ध गराइसकेको अवस्था छ। हाल सो मस्यौदा कानून मन्त्रालयमा अड्किएको छ। मुलुक संघीयतामा गइसक्दा पनि पुरानै मानसिकताले राज्य संरचना चलाउन खोज्ने र एक अर्का बीच सहकार्य र समन्वय नगरिदिँदा विधेयक अलपत्र बनेको संघीय मामिला मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ बताउनुहुन्छ। पुरानो राज्य यन्त्र र नयाँ राजनीतिक व्यवस्था बीचको द्वन्द्व नै अहिलेको अन्तर्विरोधको प्रमुख कारण हो। मन्त्री श्रेष्ठले विधेयकमाथि अनावश्यक दलीय राजनीतिकरण गर्न खोज्दा अवरोध भइरहेको समेत बताउनुभयो। कानून मन्त्रालयले संविधान सम्मत छ कि छैन, कानून सम्मत छ कि छैन, कहीँ बाजिएको छ कि त्यो हेरेर पठाउनु पर्नेमा राजनीतिक कुराहरू पनि हेर्न थाल्यो। अनि समग्रतामा हिजोको एकात्मक राज्य व्यवस्थामा भएको कुराहरू यो किन परिवर्तन भन्ने खालको एकात्मकतावादी मानसिकताले संघीयता त अगाडि बढ्दैन। संघीयतामा त संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धलाई सहअस्तित्वको अर्थ संघ, प्रदेश र स्थानीय तिनटै तहको सरकारको बीचमा को एक्जिस्टेन्स हो है, एकले अर्कामा हस्तक्षेप नगर्नु भने न हो। अब प्रदेश कानून बमोजिम हुने भनेर प्रश्न लेखिएको कुरामा पनि संघले नै फेरि सम्पूर्ण वगत्न खोज्ने जुन राजनीतिक व्यवहारहरू भइरहेछ यो संघीयताको चाहिँ आचरणलाई झण्डै 2 सातादेखि कानून मन्त्रालयमा रहेको सो विधेयक मस्यौदालाई लिएर सत्ता गठबन्धन नै सहमत हुन नसकेपछि हाल कानूनी प्रक्रियागत विषयहरू मात्रै समीक्षा गरिरहेको कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले जनाएको छ। कानून मन्त्री गोविन्द कोइरालाले समेत मस्यौदामा राजनीतिक रूपमा अवरोध उत्पन्न भएको स्वीकार्दै हाल कानूनी प्रक्रियागत विषयमा मात्र अध्ययन भइरहेको बताउनुभयो। यो चाहिँ पोलिटिकल नेगोसिएसनमै रुकिया हो हैन। यसमा चाहिँ अब कतिपय कुराहरू अनक्लियर छ के नेपालको फेडरलिजमको मोडेलमा कसरी हामी जाने भन्ने कुरामा दलहरूमा एकमत छैन गठबन्धनकै बीचमा पनि। अब यो एकमत नभइसकेपछि यसलाई गेट थ्रु गर्न गाह्रो हुन्छ। अब कानूनले गर्न खोजेको के हो भने लिगल टेक्निकलिटिज भन्दा पनि पोलिटिकल इस्युजहरू सल्भ गर्न खोजेको पहिला। कतिपय पोलिटिकल इस्युजहरू क्लियर भइसकेपछि मात्रै अगाडि बढ्यो भने गठबन्धनकै बीचमा सहमति बन्नुपर्ने कतिपय कुराहरू बाँकी छन्, ती कुराहरूमा सहमति भइसकेपछि हो अगाडि बढ्छ। संघीय सरकारले निजामती सेवा सम्बन्धी विधेयक ल्याउन नसकिरहेका बेला प्रदेश तहमा आफैले छुट्टै विधेयक ल्याउन सुरु गरिसकेका छन्। अहिलेसम्म 7 मध्ये मध्य प्रदेशले प्रदेश निजामती सेवा ऐन 2077 र बागमती प्रदेशले प्रदेश निजामती सेवा अध्यादेश 2078 जारी गरेका छन्। संविधानमै स्पष्ट रूपमा प्रदेशको कानून अनुसार गर्ने भनिएको विषयमा संघले हस्तक्षेपकारी नीति लिँदा समस्या भएको मध्य प्रदेशका महान्यायाधिवक्ता दिपेन्द्र झाको तर्क छ। धेरै अनियमितता भयो कर्मचारीहरूको भविष्यको बारेमा त्यो प्रदेशहरूले आफ्नै बनाउन थाल्यो, तर संघले एउटा चाहिँ नीतिगत रूपमा यो हो है तिम्रो अधिकार भने त्यो ऐनबाट व्यवस्थित गरेको भए अलिक सजिलो हुन्थ्यो। त्यसले गर्दा अलिक अप्ठ्यारो भयो। राजनीतिक रूपमा त रोक्नु पर्ने कार्य नै होइन, सिस्टमको कुरा हो। त्यसलाई चाहिँ कर्मचारीहरू केहीले आफ्नो इन्ट्रेस्टमा चाहिँ आफूलाई केन्द्रबिन्दुमा राखेर सोच्दाखेरि के अप्ठ्यारो हुन सक्छ। प्रदेशलाई नै छोडिदियो हुन्थ्यो कि स्थानीय प्रशासकीय अधिकृत प्रदेशका सचिवहरू प्रदेशकै निजामतीबाट आउने किन यहाँ राख्न खोजिरहेछन् त्यो मैले बुझिरहेको छैन। प्रदेशमै सचिव बढुवा हुने वा संघबाट सचिव पठाउने, प्रमुख सचिव प्रदेशबाट तोक्ने वा संघबाट पठाउने लगायतका 1 दर्जन भन्दा बढी विवाद विधेयकको सन्दर्भमा देखिएका छन्। स्थायी सरकार भनिने कर्मचारी क्षेत्रसँग जोडिएको कानून निर्माणमा
वर्षौंदेखि भएको ढिलाइले तहगत प्रणाली लागू गर्न तथा कर्मचारी वृत्ति विकासमा असर परिरहेको देखिन्छ। नयाँ कानून नबन्दा हजारौंको संख्यामा कर्मचारी समायोजन लगायतका विषय समेत प्रभावित बनेका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि अब बाँकी प्रसङ्ग। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डे नेपाल आउनु हुने भएको छ। आगामी भाद्र 19 गते 5 सदस्य टोलीको नेतृत्व गर्दै सेना अध्यक्ष पाण्डे नेपाल आउन लागेको नेपाली सेनाले जनाएको छ। 5 दिनको भ्रमणका क्रममा उहाँले प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवा र सेनापति शर्मासँग भेटघाट गर्ने तय भएको छ। त्यस्तै उहाँले भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई सहयोग स्वरूप प्रदान हुने विविध सामग्री हस्तान्तरण कार्यक्रममा सहभागी हुने तथा स्टाफ कलेजका शिक्षार्थीसँग अन्तर्क्रिया र मध्य कमाण्ड हेडक्वार्टरको भ्रमण गर्ने नेपाली सेनाले जनाएको छ। भ्रमणकै क्रममा नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार भारतीय सेना अध्यक्ष पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुहुनेछ। राष्ट्रिय सभाको विधान समितिले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै बहुमतले पारित गरेको छ। प्रतिपक्षका सांसद र मनोनित सांसदहरूको विमति जनाए पनि समितिले विधेयकमाथि कुनै संशोधन नगरेको समिति सदस्य किमलाल देवकोटाले बताउनुभयो। उहाँले प्रतिपक्ष र आफूले केही फरक मत राखे पनि विधेयक बहुमतले पारित भएको जानकारी दिनुभयो। बहुमतले पारित भएको नागरिकता विधेयक सम्बन्धित प्रतिवेदन विधान समितिले भोलि राष्ट्रिय सभामा पठाउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसअघि दुवै सदनले पारित गरेर पठाएको विधेयक प्रमाणीकरण नगरी पुनर्विचार गर्न सदनमा फिर्ता पठाउनु भएको थियो। सो विधेयक प्रतिनिधि सभाले पनि जस्ताको त्यस्तै पारित गर्दै राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले छलफलका लागि आइतबार समितिमा पठाएको हो। सीट बाँडफाँटका लागि बसेको कार्यदलको बैठक आज पनि निष्कर्षविहीन भएको छ। बेलुकी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेताहरूबीच आफ्नै अडान दोहोर्याएपछि बैठक निष्कर्षविहीन बनेको एक नेताले बताए। पार्टीमा आन्तरिक छलफलपछि भोलि पुनः बैठक बस्नेछ। बैठकमा सीट बाँडफाँटका लागि निश्चित मापदण्ड बनाई छलफल अघि बढाउने सहमति भएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि गठबन्धनभित्र सीट बाँडफाँटको विषय पेचिलो बन्दै गर्दा नेपाली कांग्रेसले लचकता अपनाउने भएको छ। आगामी निर्वाचन, चुनावी रणनीति र सीट बाँडफाँटका विषयमा छलफल गर्न बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा अन्य दललाई पनि लचकता अपनाउन आग्रह गर्ने सहमति भएको सहमहामन्त्री बद्री पाण्डेले बताउनुभयो। सीट बाँडफाँट कार्यदलका सदस्यले दलहरूले धेरै सीट माग गर्दा सहमति जुट्न नसकेको जनाएका थिए। सभापति शेरबहादुर देउवाले कार्यदलभित्र सहमति जुटाउन आफूहरू पनि केही लचक बन्नुपर्ने बताउनु भएको थियो। बैठकमा नेताहरूले विचार मिल्ने अन्य दललाई पनि गठबन्धनमा सामेल बनाउन सकिनेमा जोड दिएका थिए। हाल गठबन्धनमा कांग्रेसले 100 सीट दावी गरेको छ भने नेकपा माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 र राष्ट्रिय जनमोर्चाले 2 सीट दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार विकास विरोधी मात्रै नभएर राष्ट्रियता विरोधी समेत भएको आरोप लगाउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकारले जारी गरेको लिम्पियातुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्साका विषयमा अहिलेको सरकार बोल्न नसकेको आरोप लगाउनुभयो। गठबन्धन सरकारले राष्ट्रिय ढुकुटीको दुरुपयोग गरिरहेको र गठबन्धनका नेताले व्यक्तिगत स्वार्थका लागि काम गरिरहेको उहाँको भनाइ थियो। यसैबीच एकीकृत समाजवादीबाट सुदूरपश्चिम प्रदेशमा भौतिक पूर्वाधार तथा योजना राज्यमन्त्री बनेका कुलवीर चौधरी सहितका नेता कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको एमालेले जनाएको छ। काठमाडौँको बुद्धनगर स्थित एउटा निर्माणाधीन भवनको 6औं तलाबाट खसेर 2 बालबालिकाको मृत्यु भएको छ। अघि साँझ बुद्धनगर स्थित निर्माणाधीन 6.5 तले भवनको 6औं तलाबाट 2 बालबालिका खसेर मृत्यु भएको प्रहरीले जनाएको हो। प्रहरी वृत्त नयाँ भानेश्वरका अनुसार कागेश्वरी मनोहरा नगरपालिका 9 पेप्सी कोला बस्ने 14 वर्षीय बालक र काठमाडौँ महानगरपालिका 29 घट्टेकुलो स्थायी घर भएकी 14 वर्षीय बालिका सो भवनको 6औं तलाबाट खसेका थिए। भवनबाट खसेपछि घाइते भएका उनीहरूलाई सिभिल अस्पताल पुर्याइएको थियो। मृत्यु हुने 14 वर्षीय बालक भारतको बिहार स्थायी घर भई पेप्सी कोला बस्ने गरेको प्रहरीले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाका तत्कालीन प्रमुख जिल्लाधिकारी एवं मुआब्जा निर्धारण समितिका अध्यक्ष वसन्तराज गौतम सहित 13 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको ठहर गर्दै आयोगले विशेष अदालतमा गौतम गुठी संस्थान शाखा कार्यालय धनुषाका तत्कालीन कार्यालय प्रमुख राजबाबु पाण्डे, सहायक प्रशासक, वरिष्ठ लेखा सहायक समेत 13 जना विरुद्ध आरोपपत्र दायर गरेको हो। धनुषाको भरतपुर गाविस अन्तर्गत नेपाली सेनाको लागि अधिग्रहण भएको गुठीको स्वामित्व रहेको जग्गामा कीर्ति मोही कायम गरी मुआब्जा वितरण गरी भ्रष्टाचार गरेको उनीहरू विरुद्ध आरोप छ। उनीहरूले 1,14,66,667 रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारले जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले मालपोत कार्यालयमा सेवाग्राहीसँग घुस माग्ने कर्मचारी विरुद्ध उजुरी गर्न आग्रह गर्नुभएको छ। सरकारले निर्णय गरेको 7 वर्षपछि बाराको सिमरौनगढ नगरपालिकाको सिमरौनगढ मुख्य बजारमा स्थापना भएको मालपोत कार्यालयको उद्घाटन गर्दै उहाँले घुस लिने विरुद्ध आवाज उठाउन आग्रह गर्नुभएको हो। अर्को प्रसङ्गमा मन्त्री श्रेष्ठले सरकारले भू उपयोग नीति बनाएर अव्यवस्थित जग्गालाई व्यवस्थित बनाउन लागेको बताउनु भएको छ। कृषि योग्य जमिन खण्डीकरण रोक्न सरकारले भू उपयोग नीति मार्फत घरेडी औद्योगिक कृषि योग्य सहित जग्गाको वर्गीकरण गर्न लागेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा सप्तरीमा राजनीतिक दलका चुनाव लक्षित गतिविधिहरू तीव्र भएको छ। पछिल्लो समय वडा तहदेखि जिल्ला स्तरका कार्यक्रमहरू हुन थालेका छन्। ती कार्यक्रमहरूमा पार्टी प्रवेश गर्नेहरूको लर्को लाग्न थालेको छ। एक राजनीतिक दलबाट अर्कोमा प्रवेश गर्ने अहिले लहर नै चलेको छ। दलहरूले प्रतिनिधि सभा र प्रदेश सभाको सम्भावित उम्मेद्वारहरूको नाम समेत सिफारिस गर्न सुरु गरेको छ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिर 4 गतेका लागि तोकिएको छ। राजविराज नगरपालिका 15 स्थित फोहोर प्रशोधन केन्द्र तोकिएको समयभित्र निर्माण हुन सकेन। गत असार 25 गते भित्रै निर्माण सम्पन्न हुने गरी ठेक्केदारले नगरपालिकासँग सम्झौता गरे पनि सो अवधिभित्र प्रशोधन केन्द्रको काम सम्पन्न हुन नसकेको हो। नगरपालिकाका इन्जिनियर अशोक कुमार दासका अनुसार राष्ट्रिय योजना आयोगको 1,95,00,000 र नगरपालिका समेतको सहयोग गरी राजविराज 15 मा फोहोर प्रशोधन केन्द्र निर्माणका लागि 2078 साल माघ 6 गते 2,43,72,479 रुपैयाँको टेन्डर भएको थियो। सप्तरीमा 20 वर्ष उमेर नपुग्दै विवाह गर्ने क्रम बढेको छ। उमेर नपुग्दै विवाह गर्दा 20 वर्ष मुनिका गर्भवतीको संख्या समेत बढ्न थालेको छ। 20 वर्षभन्दा कम उमेरमा गर्भवती हुँदा त्यसको गर्भबाट जन्मिने सन्तान कम तौलका हुने गरेको छ। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका अनुसार आर्थिक वर्ष 2078-79 मा 1,427 जना 20 वर्ष मुनिका गर्भवती भएका थिए। 20 वर्षभन्दा कम उमेरमा गर्भवती हुँदा उनले बच्चा जन्माउन सकस हुने गरेको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजकी स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर दीपा यादवले बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदको वार्षिक कार्यक्रम अनुसार सञ्चालन हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 का लागि सप्तरी जिल्ला क्रिकेट टिमको छनौट गरिएको छ। सप्तरी क्रिकेट संघको आयोजना तथा जिल्ला खेलकुद विकास समितिको समन्वयमा भदौ 9 गतेदेखि 10 गतेसम्म पब्लिक बिन्दुश्वरी माध्यमिक विद्यालय राजविराजको खेल मैदानमा छनौटका लागि प्रतियोगिताको आयोजना गरिएको थियो। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक प्रसङ्ग। बुटोलमा बहुतले पार्किङ स्थल निर्माणका लागि अध्ययन प्रक्रिया अगाडि बढेको छ। बुटोल उपमहानगरपालिका नगर विकास कोष र परामर्शदाता कम्पनीका बीचमा डीपीआरका लागि सम्झौता भएको हो। बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी र परामर्शदाता कम्पनी मल्टिडिभ फोर हार्मोनिक जेवीका प्रतिनिधि विजयलाल न्याचो बीच सम्झौता भएको हो। सम्झौता अनुसार परामर्शदाता कम्पनीले बुटोल स्थित लुम्बिनी बस टर्मिनलको क्षेत्रभित्र बहुतले कार पार्किङका लागि लगानी र डिजाइनको काम गर्ने बुटोल महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनुभयो। साताको कारोबार हुने चौथो दिन शेयर बजारको परिसूचक नेप्सीमा दोहोरो अङ्कले घटेको छ। आज 21.97 अङ्कले घटेर 1973.38 अङ्क कायम भएको छ। आज 29,92,873 किता शेयर किनबेच हुँदा 1
12,62,17,862 रुपैयाँको कारोबार भएको छ। हिजो 2.33 अङ्कले सुधार भएर 1,995.34 अङ्क कायम भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सोभियत संघका नेता मिखाइल गोर्बाचेभको 91 वर्षको उमेरमा निधन भएको छ। शीत युद्धलाई शान्तिपूर्ण अन्त्य गराएको श्रेय पाएका गोर्बाचेभले सोभियत संघको विघटन रोक्न नसकेको टिप्पणी हुँदै आएको छ। नोबेल शान्ति पुरस्कार विजेता समेत रहेका गोर्बाचेभलाई पश्चिमा मुलुकले नायकको रूपमा परिभाषित गरे पनि आफ्नै देशभित्र भने आलोचित छन्। एक सामग्री। आधुनिक विश्व इतिहासको एउटा मुख्य घटना हो सोभियत संघको विघटन र त्यो विघटनसँग जोडिएका एक पात्र हुन् मिखाइल गोर्बाचेभ। सन् 1985 देखि 6 वर्षसम्म सत्तामा रहेका गोर्बाचेभ तत्कालीन सोभियत युनियनका अन्तिम राष्ट्रपति हुन्। अमेरिकासँगको शीत युद्ध अन्त्यमा महत्त्वपूर्ण योगदान गरेको जस पाएका उनी गोर्बाचेभमाथि सोभियत युनियनलाई जोगाउन नसकेको सङ्गीन आरोप छ। उनकै कदमपछि विश्व इतिहासमा आधुनिक रुसको उदय हुन पुगेको हो। तत्कालीन सोभियत सत्ता सम्हाल्दा गोर्बाचेभले सुधारका केही प्रयास भने गरेका थिए। भनिन्छ स्टालिनको शासनकालमा हुर्कदै गर्दा दोस्रो विश्वयुद्धको असर प्रत्यक्ष देखेका गोर्बाचेभले कम्युनिस्ट पार्टीमा आफ्नो भविष्य रोजेका हुन्। साम्यवादमा सुधारको आवश्यकता रहेको बताउने गोर्बाचेभ खुल्ला 15 परिवर्तनको पक्षपाती भएको मानिन्छ। सन् 1991 को डिसेम्बर 21 मा गरिएको घोषणासँगै सोभियत संघ ढलेपछि विश्व राजनीतिको दुनियाँ बदलिएको थियो। घटनाक्रम त्यतिमा मात्र सीमित थिएन। त्यसको केही दिन अघि रुस, बेलारुस र युक्रेनले सोभियत संघबाट अलग हुन छलफल गर्दै स्वतन्त्र राज्यको एक राष्ट्रमण्डल गठन गर्ने एजेन्डा बनाएका थिए। इतिहासको त्यो कालखण्डले स्मरण गराएको छ 8 वटा अन्य सोभियत राज्यहरूले उक्त राष्ट्रमण्डलको हिस्सा बन्ने फैसला गर्दै गोर्बाचेभलाई सत्ताच्युत गर्ने फैसला गर्न पुगेका थिए। त्यही दबावका बीच गोर्बाचेभले सोभियत संघको राष्ट्रपति पदबाट राजीनामाको घोषणा गरेका हुन्। त्यति बेला गोर्बाचेभले भनेका थिए, हामी गृहयुद्धतर्फ अगाडि बढिरहेका थियौं, ठूलो विनाश हुने खतरा थियो, म सत्तामा बस्नुको अर्थ छैन, राजीनामा दिनु मेरो जित हो। सोभियत संघ विघटनपछि पश्चिमा मुलुकले गोर्बाचेभलाई इतिहासको नायकको रूपमा परिभाषित गर्ने गरेका छन्। उनलाई पश्चिमी युरोपलाई स्वतन्त्रता र जर्मनीको एकीकरणमा साथ दिने नेताको रूपमा व्याख्या गरिएको छ। इतिहासको त्यो कालखण्डमा आफ्नो साम्राज्य गुमाउँदै सोभियत संघ विघटनको कारक बनेको भन्दै आफ्नै देशभित्र भने उनी आलोचित छन्। सन् 1990 मा नोबेल शान्ति पुरस्कार समेत उनलाई प्रदान गरिएको थियो। द्वन्द्व र टकरावबाट भन्दा वार्ताको माध्यमबाट समस्या समाधानको बाटो रोजेकै कारण उनलाई सुधारवादी नेताको रूपमा समेत व्याख्या गरिएको छ। विश्व इतिहासलाई अर्को मोडमा पुर्याएको उक्त घटना भएको 31 वर्षपछि उनी गोर्बाचेभको उपचारका क्रममा इह लीला समाप्त भएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले भनेका छन्, मिखाइल गोर्बाचेभ एक असल राजनीतिज्ञ थिए। विश्वले एक विश्व नेतालाई गुमाएको छ जसले बहुलवाद र शान्तिको निरन्तर वकालत गरेका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा अनिल बोगटी। अब खेल प्रसङ्ग। बंगलादेशी विरुद्ध अर्को महिना हुने मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय पुरुष फुटबल टोलीको बन्द प्रशिक्षण विराटनगरमा हुने भएको छ। बन्द प्रशिक्षणका लागि होटल आवश्यक रहेको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले आज सूचना सार्वजनिक गरेको छ। नेपाली टोलीले भदौ 20 गतेदेखि असोज 7 गतेसम्म विराटनगरमा प्रशिक्षण हुने उल्लेख गरिएको छ। विराटनगरमा बन्द प्रशिक्षणमा होटल आवश्यकता भएकोले इच्छुक होटल व्यवसायीले 3 दिनभित्र सिलबन्दी प्रस्ताव पठाउने एन्फाले भनेको छ, जसमा 31 खेलाडीको 14 डबल र 3 सिंगल कोठाको आवश्यकता रहेको सूचनामा उल्लेख गरिएको छ। राष्ट्रिय फुटबल टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले हिजो दोस्रो चरणमा 40 बाट 30 खेलाडीको छनौट गरेका थिए। नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा असोज 11 गते हुनेछ। बन्द प्रशिक्षणमा 30 जना खेलाडीलाई बोलाइएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 5 खेल हुँदैछन्। इङ्ल्यान्डको इमिरेट्स स्टेडियममा राति 12:15 बजे हुने खेलमा शीर्ष स्थानको आर्सेनल र एभर्टन विला बीच प्रतिस्पर्धा हुनेछ। एस्टन विला बीच प्रतिस्पर्धा हुनेछ। आर्सेनल खेल जित्दै शीर्ष स्थानमा कायम राख्न चाहन्छ भने उता एस्टन विल्ला पनि अङ्क तालिका सुधार गर्ने योजनामा छ। आर्सेनलको 4 खेलबाट 12 अङ्क छ। एस्टन विल्लाको समान खेलबाट 3 अङ्क छ। त्यस्तै आज हुने अन्य खेलमा म्यान्चेस्टर सिटीले नटिङहम फरेस्टको सामना गर्दा तेस्रो स्थानको वेस्ट ह्याम युनाइटेड र टटनह्याम हटस्पर बीच प्रतिस्पर्धा हुनेछ। आज राति हुने अर्को खेलमा बर्नमाउथ र वुल्भरह्याम्पटन तथा लिभरपुल र न्यूकासल युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी तुलसी र म सन्तोष बिदा हुन्छु। नमस्कार, शुभरात्रि।